हुन्छ सबैलाई जय मसीह। सुन्दै हुनुहुन्छ? जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिनमा यहाँहरूको बीचमा परमेश्वरको वचन लिएर आउने यो मौका अनि अवसर पाएको छु र कति तयारीहरूमा अझै पनि कमी कमजोरी होला र पनि परमेश्वरको अनुग्रहले जुन वचनहरू आज हामी हेर्न गइरहेका छौँ ती वचनबाट हामीलाई उहाँको बारेमा अझ स्पष्ट दिलाउनेछ र केही कुराहरू बुझ्न र साथसाथै आशिष हुनलाई हामीलाई सहायता गर्नुहुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ। किनकि परमेश्वरको वचन खेर जाने वचन होइन, उहाँको वचन जो चाहिँ आकाशबाट वृष्टि भएको पानी जस्तै हो, जसले चाहिँ जमिनलाई भिजाउँछ र त्यहाँबाट चाहिँ नयाँ बिरुवाहरू चाहिँ उमार्दछ। हुन्छ, धन्यवाद छ। र गएका दिनहरूमा हाम्रो यता मण्डलीबाट केही सूचनाहरू भएको थियो कि अब हामीले वचन दिँदाखेरि चाहिँ नि हामी कुनै एउटा पुस्तक, कुनै एउटा सिलसिलेबद्ध रूपमा हामी जाँदाखेरि अझ राम्रो हुन्छ भन्ने कुराहरू गर्नु भएको थियो। अनि त्यही भएर मैले कुन पुस्तकबाट गर्ने के गर्ने भन्ने प्रकारले सोच्दै थियौँ। हुन त योभन्दा केही समय अगाडि चाहिँ मैले एउटा तालिम एउटा क्लासमा बस्ने मौका पाएको थिएँ प्रकाशको पुस्तकमा। अनि त्यो एकदमै राम्रो क्लासहरू थियो र अनि त्यो पुस्तक चाहिँ यूहन्नाले लेखेको होइन, अनि येशू ख्रीष्टको प्रकाश भन्ने कुरा हामीले बुझेका थियौँ। तर अनि मैले त्यो पुस्तकबाट केही कुरा अगाडि बढाउने कि भन्ने सोच गर्दै थिएँ। तर त्योभन्दा पनि अगाडि चाहिँ नि यूहन्नाकै सुरुदेखिको पुस्तकबाट चाहिँ जाँदाखेरि चाहिँ अझ पनि अब यो सिलसिलेबद्ध तरिकाले जाँदाखेरि अझ म आफैले पनि बुझ्न पाउँछु र बुझेका कुराहरू चाहिँ बताउन पाउँछु भन्ने विचारले चाहिँ मैले चाहिँ यूहन्नाको पुस्तकलाई चाहिँ पुस्तकबाट चाहिँ यो वचनलाई चाहिँ अगाडि लाने मैले जमर्को चाहिँ गर्दैछु। अनि यूहन्नाको पहिलो पुस्तक के हो भनेर मैले सोध्यो भने सबैलाई थाहा छ होला, सबैले भन्नुहुन्छ होला होइन। यूहन्नाको पहिलो पुस्तक चाहिँ नि कुन होला? यूहन्नाको सुसमाचारको पुस्तक होइन, यूहन्नाको सुसमाचारको पुस्तक। अनि यसबाट हामीले धेरै वचनहरू पनि सुनेको र पनि यो पुस्तकको विषयमा भन्नु पर्दाखेरि चाहिँ नि यो पुस्तक चाहिँ नि यूहन्नाले आफ्नो जीवनको अन्ततिर होइन, एउटा वृद्ध अवस्थामा लेखेको कुरा पाउँछौँ। किनभने यूहन्नाले यो पुस्तक लेख्दाखेरि चाहिँ नि अरू सुसमाचारका पुस्तकहरू चाहिँ नि त्यो समयमा चाहिँ लेखिसकेका थिए। अनि त्यो समयमा धेरै मानिसहरूको बीचमा चाहिँ प्रचार भइसकेको थियो। मत्ती, मर्कुस, लुका होइन, ती तीनवटा सुसमाचारका पुस्तकहरू चाहिँ नि पहिले लेखिसकेका थिए। अनि ती सुसमाचारका पुस्तकहरूले चाहिँ नि येशू ख्रीष्टको बारेमा धेरै उहाँको चाहिँ नि संसारमा रहँदाखेरि, पृथ्वीमा रहँदाखेरि उहाँले गर्नुभएका धेरै कार्यहरूको विषयमा होइन डिटेलहरू दिएको कुराहरू पाउँछौँ। उहाँले कसरी चाहिँ मानिसलाई निको पार्नुभयो, अनि कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ लेखेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि खास येशू ख्रीष्टको जीवनीको विषयमा हेर्नु पर्दाखेरि चाहिँ नि यी मत्ती, मर्कुस, लुका, यूहन्नाका पुस्तकहरू चाहिँ नि महत्त्वपूर्ण छन्। अनि तिनीहरूलाई चाहिँ एक प्रकारले इङ्ग्लिसमा चाहिँ एउटा सिनोप्टिक गस्पल पनि भनिन्छ होइन, अर्थात् चाहिँ सँगसँगै पढ्नुपर्ने, हेर्नुपर्ने सुसमाचारको पुस्तक भनेर पनि भन्दछ। त्यसो भन्नुको तात्पर्य चाहिँ त्यो तीनवटा पुस्तकहरूले चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ विभिन्न पक्षबाट चाहिँ हेरिएको छ। उहाँलाई विभिन्न पक्षले
आफूले देखेका कुराहरू चाहिँ प्रकट गरेको कुराहरू पाउँदछौँ। तर जब हामी योनाको पुस्तकमा आउँदछौँ भने चाहिँ नि योनाको पुस्तकले चाहिँ नि एउटा फरक प्रकारले अनि एउटा विशेष प्रकारले चाहिँ नि यो पुस्तकलाई चाहिँ नि लेखेको छ परमेश्वरको प्रेरणाबाट। अनि यस पुस्तकमा चाहिँ जसरी कि सुसमाचारका पुस्तकहरूमा चाहिँ नि धेरै जस्तो चाहिँ नि येशू ख्रीष्ट चाहिँ नि उहाँ मानिस हुनुहुन्छ हैन। उहाँको संसारमा रहँदाखेरिको एउटा मानवीय जीवनको विषयमा चाहिँ धेरै पल्ट त्यहाँ बताएको कुरा पाउँछौँ भने चाहिँ नि योनाको पुस्तकमा चाहिँ नि योनाले चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ नि एउटा परमेश्वर हुन्छ, परमेश्वर एउटा ईश्वरीय रूपमा चाहिँ हैन परमेश्वर हुनुहुन्छ भन्ने प्रकारले चाहिँ नि यो पुस्तकहरुमा चाहिँ प्रकट गरेको पाउँछौँ हैन। यो पुस्तकमा मात्र हैन, यो सँगसँगै हैन उहाँले लेख्नु भएको योना हैन, योना पहिलो योना, दोस्रो योना, तेस्रो योना अनि प्रकाशको पुस्तकहरुमा हेर्छौँ भने पनि उहाँले चाहिँ येशू ख्रीष्ट चाहिँ नि परमेश्वर हुनुहुन्छ हैन भन्ने प्रकारले चाहिँ नि प्रस्तुत गरिरहेको पाउँछौँ। आजको यो वचनलाई हामी अगाडि बढाउने क्रममा अनि यूहन्नाले देखाएको हामी केही वचन खण्डहरूबाट चाहिँ हामी आजको यो वचनलाई चाहिँ हामी हेर्नेछौँ। अनि यहाँहरूले चाहिँ म सँगसँगै पल्टाउन सक्नुहुन्छ हैन। यूहन्नाको पुस्तक पहिलो अध्यायको 1 देखि 5 सम्म मात्र हामी हेर्नेछौँ अहिले। हुन्छ, म हामी सबैको लागि पढ्न चाहन्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। आमेन। परमेश्वरको यो वचन पढाइमा हामी सबैलाई नै आशिष भएको होस् र वचनको लागि प्रार्थना भइसकेको छ। र यो वचनमा हामी अगाडि बढ्ने क्रममा हामी हेर्छौँ भने यो खास यो अझै पनि यसको परिचय दिने हो भने छैन हैन। यूहन्नाले चाहिँ यो 21 यूहन्नाको पुस्तक यो 21 अध्याय छ नि, यो 21 अध्यायभरि येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको विभिन्न चरित्रको रूपमा प्रस्तुत गरेको कुराहरू पाउँदछौँ। अनि हरेक अध्यायमा चाहिँ फरक प्रकारले चाहिँ हैन प्रस्तुत गरेको पाउँछौँ। अनि र अहिले हामी यो खण्डहरूलाई पनि खण्डहरूमा पनि हेर्छौँ भने यहाँ चाहिँ यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई हैन फरक ढङ्गले चाहिँ नि यहाँ प्रकट गरिरहेको छ। हुन त हामीले अहिले भर्खरै पढेको पदहरूमा चाहिँ येशू ख्रीष्टको नाम उल्लेख गरेको छैन। यहाँ यो खण्डलाई हामी हेर्छौँ भने अब हामी 1 देखि 18 पदसम्म हेरेपछि मात्र त्यहाँ हामीले चाहिँ यहाँ येशू ख्रीष्टको नाम उल्लेख गरेको पाउँछौँ। नत्र भने 1 देखि 16 पदसम्म उहाँ येशू ख्रीष्टको बारेमा येशू भन्ने शब्द नै प्रयोग गरेको छैन हैन। हामी 17 पदमा आएर मात्र चाहिँ यहाँ चाहिँ येशू ख्रीष्टको नाम उल्लेख गरेको पाउँछौँ हैन। त्यहाँ चाहिँ भनेको छ किनभने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए भनेर चाहिँ यहाँ भनेको छ। अनि र यो कुराले अब यो जुन वचनको खण्ड हामी हेर्दैछौँ त्यो कसको बारेमा लेखेको भन्ने कुरामा चाहिँ हामीलाई द्विमत छैन होला हैन। हामी सबैजना विश्वास गर्छौँ चाहिँ यो चाहिँ येशू ख्रीष्टको बारेमा लेखिएको हो, येशू ख्रीष्टको बारेमा भनिएको वचन हो। र यहाँ चाहिँ यहाँ यूहन्नाले चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ नि एउटा अनन्तको वचन, सृष्टिकर्ता, जीवन र परमेश्वरको ज्योति
यो संसारको निम्ति परमेश्वरको ज्योतिको रूपमा चाहिँ यहाँ प्रकट गरेको पाउँछौँ। यो 5 पदले चाहिँ यो कुरालाई चाहिँ यहाँ भनिरहेको छ कि येशू ख्रीष्ट चाहिँ अनन्त वचन हुनुहुन्छ, येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ र येशू ख्रीष्ट जीवन हुनुहुन्छ र येशू ख्रीष्ट चाहिँ नै परमेश्वरको ज्योति हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रकट गरेको पाउँछौँ। र जब यूहन्नाले चाहिँ यो पुस्तक लेख्ने देखाइको सुरुवात गर्दछ, उसको सुरुवात नै फरक छ हैन। उसले लेख्दछ कि यहाँ चाहिँ आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अर्थात् यहाँ जुन प्रकारले चाहिँ नि यूहन्नाले यो पुस्तकको लेखनको सुरुवात गरेको छ त्यो सुरुवात चाहिँ नै पृथक छ। अनि यो सुन्दाखेरि हामीलाई चाहिँ के को अनुभूति हुन्छ होला जब यूहन्नाले यो चाहिँ आदिमा वचन हुनुहुन्थ्यो भन्दाखेरि कस्तो लाग्छ होला तपाईलाई? पक्कै पनि हामीलाई यो सुन्दाखेरि हामीलाई उत्पत्तिको सुरुवातको कुराहरूको विषयमा लेखेको जस्तो प्रकारको अनुभूति हुन्छ। किनकि यहाँ चाहिँ नि जसरी चाहिँ उत्पत्तिको पुस्तकको सुरुवातमा मोसाले चाहिँ नि हैन लेखेको छ कि आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो हैन आदिमा परमेश्वरले हैन अर्थात् सुरुमा हैन युगको सुरुमा नै हैन अब संसारको सुरुमा नै सृष्टिको सुरुमा नै चाहिँ नि परमेश्वरले सृष्टि गर्नुभयो भन्ने प्रकारको त्यो भाव आउने प्रकारले चाहिँ नि यहाँ चाहिँ नि एक प्रकारले यहाँ चाहिँ यूहन्नाले चाहिँ सांकेतिक रूपमा चाहिँ येशू चाहिँ सुरुवातदेखि हुनुहुन्छ है भन्ने प्रकारले चाहिँ नि सुरुवात परमेश्वरको साथमा हुनुहुन्छ भन्ने प्रकारले चाहिँ नि यो पुस्तकको सुरुवात गरेको पाउँछौँ। यहाँ भनेको छ आदिमा वचन हुनुहुन्थ्यो हैन अनि आदिमा वचन हुनुहुन्थ्यो, सुरुदेखि नै यो वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने प्रकारले चाहिँ यहाँ सुरुवात गरेको पाउँछौँ। अनि यो कुराले हामी के बुझ्छौँ भने चाहिँ यहाँ चाहिँ यूहन्नाले येशू ख्रीष्ट जो वचन हुनुहुन्छ, अनन्तको वचन हुनुहुन्छ, उहाँ चाहिँ सुरुदेखि हुनुहुन्छ, उत्पत्तिदेखि नै हुनुहुन्छ, उत्पत्ति भन्दा सृष्टि भन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ त्यो कुरा चाहिँ बताइरहेको कुरा चाहिँ हामी पाउँदछौँ हैन। र अनि यो वचन सुरुदेखिको यो वचन चाहिँ नै अनन्तको वचन छ। धेरैपल्ट हामीले येशू ख्रीष्टको बारेमा हामीले सुन्दाखेरि येशू ख्रीष्टको बारेमा हामीले यसो हाम्रो यो साधारण बुझाइ चाहिँ हाम्रो के छ भने चाहिँ येशू ख्रीष्ट चाहिँ नै 2000 वर्ष अगाडि मात्र आउनुभयो। उहाँ चाहिँ बेथलेहममा जन्मनुभयो र त्यहाँदेखि उहाँको जीवनको कथाहरू सुरु भए भन्ने प्रकारको हाम्रो बुझाइ छ। तर यूहन्नाले हैन अनि यो गएको अगाडिका ती सुसमाचारका हैन मत्ती मर्कुस लुकामा त्यसरी नै प्रकट गरेको छ, त्यसरी नै बताएको छ हैन। उहाँको जन्मदेखिका कुराहरू समेटेर चाहिँ त्यहाँ येशू ख्रीष्टको जीवन यात्राको कुरा बताएको छ। तर यहाँ चाहिँ यूहन्नाले चाहिँ येशू ख्रीष्ट चाहिँ नै यो उहाँको जन्म चाहिँ नै हैन बेथलेहममा जन्म भएपछि मात्र भएको चाहिँ होइन, उहाँ चाहिँ सुरुदेखि नै हुनुहुन्छ, परमेश्वरको साथमा हुनुहुन्छ, उहाँ चाहिँ वचनको रूपमा हुनुहुन्छ अनि परमेश्वरको साथमा भएर चाहिँ नि उहाँले सृष्टि चाहिँ गर्नुभयो भन्ने कुराहरू हामी पाउँदछौँ हैन। यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामी के बुझ्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ नै अनन्तको
वचन हुनुहुन्छ, उहाँ चाहिँ अनन्त हुनुहुन्छ हैन, अनन्त सुरुदेखि नै, उहाँ चाहिँ सुरुदेखि नै हुनुहुन्छ। हामीले बुझ्नुपर्ने चाहिँ येशू ख्रीष्ट चाहिँ नै सुरुदेखि नै उहाँ हुनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि हैन येशू ख्रीष्टलाई चाहिँ हामी हैन के भन्छौँ भने उहाँ चाहिँ हिजो आज सधैँभरि एकै समान हुने परमेश्वर हुनुहुन्छ हैन, हामी पाउँदछौँ। अनि हामी कलेसीको 1:15 हेर्छौँ भने चाहिँ उहाँ चाहिँ सृष्टिकामा पनि ज्येष्ठ हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ सृष्टि भन्दा पनि अगाडि नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि यहाँ चाहिँ नि उहाँलाई चाहिँ एउटा वचनको रूपमा चाहिँ प्रकट गरेको पाउँछौँ। अनि हामी वचन भनेपछि यसले चाहिँ शब्दको कुरा गर्दछ हैन। अनि यहाँ चाहिँ नि यो वचनले चाहिँ नि हैन यो हाम्रो सोचको कुरा मात्र होइन, तर शब्दले चाहिँ नि एउटा शब्दको रूपमा प्रकट गरेको छ। अनि त्यसरी नै यहाँ चाहिँ नि ख्रीष्ट चाहिँ नि यहाँ यो जुन चाहिँ शब्द वचन छ, उहाँ त्यो वचन चाहिँ नि हैन हामी तल हेर्दै जान्छौँ, त्यहाँ वचन चाहिँ देहधारी हुनुभयो भन्ने कुरा चाहिँ हामी 14 पदमा पाउँछौँ हैन। यो अनि यो परमेश्वरको वचन चाहिँ नि येशू ख्रीष्टको रूपमा आउनु भएको, अनि उहाँ चाहिँ अनन्तदेखि नै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। र वचन परमेश्वरसँग हुनुहुन्थ्यो हैन कि, अनि यहाँ चाहिँ यो वचन चाहिँ हामीले चाहिँ यो वचनलाई चाहिँ येशू ख्रीष्टको रूपमा पढ्यो भने चाहिँ हामी आदिमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, अनि येशू परमेश्वरसँग हुनुहुन्थ्यो, अनि येशू परमेश्वर हुनुहुन्थ्यो भन्ने प्रकारले पढ्न सक्छौँ। अनि यहाँ चाहिँ येशू चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अर्थात् हैन कि येशू पछि बनिएको हुनुहुन्न हैन, येशू नयाँ करारमा आएर मात्र जन्मनु भएको हुनुहुन्न। त्यो त उहाँको एउटा वचन चाहिँ देहधारी भएको, अर्थात् उहाँ चाहिँ मानवीय रूपमा आएको कुरा मात्र हामी यहाँ देख्दछौँ हैन। तर वचन चाहिँ सुरुदेखि नै परमेश्वरसँग हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि जब चाहिँ परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो हैन, अनि त्यहाँ चाहिँ जुन शब्द प्रयोग गरेको छ, त्यहाँ बहुवचनको शब्द प्रयोग गर्छ। हामी चाहिँ अब मानिसलाई बनाउने छौँ हैन, त्यहाँ चाहिँ त्यसरी चाहिँ त्यहाँ त्यो शब्दलाई प्रकट गरेको पाउँछौँ। अनि येशू ख्रीष्ट चाहिँ सुरुदेखि नै परमेश्वरको साथमा हुनुहुन्छ, अनि र परमेश्वरसँग समान हुनुहुन्छ, र परमेश्वर जस्तै नै सिद्ध हुनुहुन्छ, र परमेश्वरको उपस्थितिमा उहाँ हुनुहुन्छ, परमेश्वरसँगको संगतिमा हुनुहुन्छ। यहाँ चाहिँ वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेपछि यहाँ चाहिँ परमेश्वरसँगको उहाँ चाहिँ आम्ने सामने उहाँ चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। हामीले बुझ्नुपर्छ कि परमेश्वरले चाहिँ येशू बनाउनु भएको होइन, तर परमेश्वरको बराबरीमा चाहिँ येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्ने हुन्छ कि वचन चाहिँ परमेश्वरसँग हुन्थ्यो, अर्थात् येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ नि येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग भएर एउटा कुनै स्वर्गदूत या कुनै उहाँको आराधना गर्ने एउटा व्यक्तिको रूपमा मात्र हुनुहुन्न, तर परमेश्वरको बराबरीमा पुत्रको रूपमा उहाँ चाहिँ उहाँको साथमा हुनुहुन्छ, अर्थात् वचन परमेश्वरसँग हुनुहुन्थ्यो। जुन वचनद्वारा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुरा हामी उत्पत्तिमा पाउँदछौँ हैन। अनि कति अरू पुस्तकहरूमा चाहिँ बताएको कुराहरू पाउँदछौँ। यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको सेवाको निम्ति त्यहाँ रहेको होइन, तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ।
किनकि वचन परमेश्वर हुनुहुन्थ्यो र यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन, जुन चाहिँ नै यहाँ 14 पदले हामीलाई भनेको छैन। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो र 17 पदमा आएर चाहिँ यो अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए, अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ भन्ने प्रकारले चाहिँ यहाँ प्रकट गरेको हामी पाउँदछौँ। हामी उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो हैन। यो दोस्रो पदले पनि खास चाहिँ उहाँ सुरुदेखि नै परमेश्वरको साथमा हुनुहुन्छ, परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुराहरू बताउँदछौँ। र हामी तेस्रो पद हेर्छौँ भने चाहिँ यहाँ के भन्दछ भने सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन हैन। अनि यस पदले चाहिँ येशू ख्रीष्टको शक्तिको विषयमा, येशू ख्रीष्टको सृष्टिको विषयमा चाहिँ यहाँ बताएको कुराहरू पाउँछौँ कि येशू ख्रीष्टले चाहिँ कसरी चाहिँ उहाँ सृष्टिकर्ताको रूपमा हुनुहुन्छ, कसरी चाहिँ उहाँले चाहिँ यो संसारलाई परमेश्वरले संसार सृष्टि गराउँदाखेरि उहाँ हुनुहुन्थ्यो भन्ने कुराहरूको बारेमा चाहिँ यहाँ प्रकट गर्दछ कि सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन, कुनै थोक पनि उहाँद्वारा बनिएन। अर्थात् यसै चाहिँ येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेको छ। येशू ख्रीष्टले चाहिँ यो संसार अनि संसारमा रहेका यावत थोक, अनि यो संसार भन्दाखेरि हामीले यो पृथ्वी मात्र होइन तर पृथ्वीभन्दा बाहिर रहेका सम्पूर्ण ब्रह्माण्डहरू पनि उहाँले बनाउनु भयो। अनि उहाँले बनाउनु मात्र भएन, ती सबै ब्रह्माण्ड सबै उहाँले सृष्टि गर्नुभएका कुराहरूलाई चाहिँ ठिक प्रकारले चल्नको लागि त्यो प्रकारको त्यो शक्ति पनि उहाँले प्रकट गर्नु भएको छ कि परमेश्वरको शक्ति ख्रीष्ट येशूले चाहिँ त्यहाँ प्रकट गर्नु भएको छ कि सबै थोक उहाँद्वारा बनिए र बनेको कुनै थोक पनि उहाँ बनिएन। अर्थात् सबै थोक येशूद्वारा बनिए र बनेको कुनै थोक पनि येशू बिना बनिएन हैन। येशूले नै बनाउनु भयो हैन। जब चाहिँ परमेश्वरले चाहिँ उत्पत्तिमा चाहिँ स्वर्ग र पृथ्वीको सृष्टि गर्नु भएको थियो, त्यो बेला येशू परमेश्वरको साथमा येशू हुनुहुन्थ्यो अनि येशू साथै भएर त्यो सृष्टिमा उहाँ हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यूहन्नाले चाहिँ येशू ख्रीष्ट चाहिँ नै परमेश्वर हैन, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने प्रकारले यहाँ प्रकट गरेको कुरा पाउँदछौँ। यसले चाहिँ ख्रीष्ट येशू चाहिँ ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीले एउटा असल गुरुको रूपमा, एउटा असल व्यक्तिको रूपमा, असल मानिसको रूपमा मात्र हामीले येशूलाई सोच्न मिल्दैन हैन। तर उहाँलाई चाहिँ साँच्चै नै हाम्रो परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ सुरुदेखि हुनुहुन्छ भन्ने प्रकारले चाहिँ यहाँ प्रकट गरेको पाउँछौँ, ताकि चाहिँ यो कुराले चाहिँ हामीले चाहिँ परमेश्वर ख्रीष्ट येशूलाई साँच्चै परमेश्वरको रूपमा चिन्न सकौँ भनेर हामीले यूहन्नाको यो पुस्तक लेख्ने क्रममा, यो सबै वचनहरू लेख्ने क्रममा यूहन्नाको एउटा उद्देश्य स्पष्ट छ। उनले चाहिँ जुन उद्देश्य चाहिँ उनले यूहन्ना 20:21 मा प्रकट गरेको छ कि उनले यी सबै लेख्नुको कारण चाहिँ कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गरेर विश्वासद्वारा उहाँको नाउँमा पाउने तिमीहरूलाई जीवन प्राप्त होस् हैन। ख्रीष्ट येशूद्वारा चाहिँ ख्रीष्ट येशूको नाउँमा पाउने जीवन चाहिँ हामीले प्राप्त गरोस् कि किनकि ख्रीष्ट येशू चाहिँ परमेश्वर हुनुहुन्छ र यो विश्वास चाहिँ सबैले गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ लेखिरहेको कुराहरू हामी पाउँदछौँ। र यसले चाहिँ यहाँ चाहिँ येशू ख्रीष्ट
चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि सृष्टिकर्ता येशूले नै सबै कुरा बनाउनु भयो, हामी मानव जातिलाई बनाउनु भयो। हामी अनि हाम्रो आमाको घरमा रच्नुहुने परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। अनि उहाँ चाहिँ सृष्टिको मालिक हुनुहुन्छ, उहाँ चाहिँ यो सृष्टि गर्ने मालिक हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। हामी कलेसी 1 को 16 देखि 17 हामी हेर्छौँ भने त्यहाँ पनि त्यही नै कुरा गरेको छ हैन। हामी म एकछिन पढ्न चाहन्छु यो। म 15 देखि नै पढ्न चाहन्छु 17 सम्म। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। अर्थात् चाहिँ सबै सृष्टि उहाँबाट नै भएको हो, सबै सृष्टि नै उहाँले गर्नु भएको हो भन्ने कुराहरू हामी पाउँदछौँ। यसबाट चाहिँ हामीले उहाँको शक्तिको कुराहरू हामी देख्दछौँ। उहाँ चाहिँ हैन, उहाँले कसरी चाहिँ सम्पूर्ण सृष्टिलाई अस्तित्वमा ल्याउनु भयो र ती सबै सृष्टिलाई चाहिँ आफ्नो अधीनमा, आफ्नो अधिकारमा राख्नु भएको छ भन्ने कुरा चाहिँ हामी यहाँ बताएको कुराहरू हामी पाउँदछौँ हैन। कि सबै थोक उहाँद्वारा बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन हैन। यसो ख्रीष्टको कारणले गर्दाखेरि नै आज तपाईँ हामी अस्तित्वमा छौँ। यसो ख्रीष्टले नै तपाईँ हामीलाई सृष्टि गर्नुभयो र यसो ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। र हामी 14औं पदमा हामी जान्छौँ भने चाहिँ यहाँ चाहिँ नि भन्दछ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन हैन। यहाँ 14औं पदमा हामी हेर्छौँ भने चाहिँ नि येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ भनेर यहाँ प्रकट गरिएको छ हैन। हामीले यो 4को 24मा हेर्छौँ भने पनि उहाँले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ हैन। बाटो सत्य र जीवन म नै हुँ, अर्थात् जीवन उहाँ नै हुनुहुन्छ भन्ने कुराहरू भनेको पाउँदछौँ। अनि यहाँ हामी सुरुका हामी 2 पदमा हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामी पाउँछौँ भने हामी त्यस 3 पदमा हेर्छौँ भने येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। उहाँको शक्तिको कुराहरू हामी त्यहाँ शक्तिका कुराहरू हामी देख्दछौँ भने यहाँ 4औं पदमा आएर चाहिँ हामी के देख्दछौँ भने चाहिँ कि उहाँको उद्देश्यको कुरा चाहिँ त्यहाँ प्रकट गरेको कुरा हामी पाउँदछौँ कि उहाँले चाहिँ नि उहाँ चाहिँ जीवन दिन चाहनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँ चाहिँ ज्योति दिन चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। र उहाँले चाहिँ जीवन दिन चाहनुहुन्छ। कस्तो प्रकारको जीवन दिन चाहनुहुन्छ होला? अनि यो जीवन चाहिँ किन आवश्यकता छ होला, किन छ होला? एकचोटि विचार गरौँ कि येशू ख्रीष्टले हामीलाई जीवन दिन आवश्यक छ कि हामी जिरहेका छैनौँ, कि हामी जीवन नपाएका व्यक्ति हो, कि संसारमा भएका सबै मानिसहरूसँग जीवन छैन र? कस्तो लाग्छ यहाँलाई? एउटा वचनमा यहाँ यस्तो भनिएको थियो, एउटा वचन मैले सुनेकोमा यस्तो भनिएको थियो कि एकजना
अनि यो चाहिँ अब हामी देखि पनि रहेको होला हैन कि एक दिन चाहिँ एकजना मान्छेले चाहिँ एउटा कुखुराको मासुको लागि चाहिँ नि हैन आफ्नो छोरालाई साथमा लिएर चाहिँ एकजना हैन त्यो कुखुरा काट्न ठाउँमा लगेर चाहिँ लग्यो हैन अनि त्यो कुखुरालाई बाँडेर चाहिँ अचानोले हैन त्यो अचानोमा राखेर हैन कुकुरले चाहिँ काट्यो त्यो कुखुराको चाहिँ टाउको छिन्यो र पनि त्यो कुखुराको जिउ चाहिँ नि हल्लिरहेको छ हैन के त्यो कुखुराको हल्लिरहेको त्यो कुखुराको जिउमा जीवन छ कि छैन कस्तो लाग्छ यसो जुन प्रकारले त्यो टाउको त छिनिसकेको छ हुन त त्यसलाई हामीले मर्यो भन्छ हैन कुखुरा त मर्यो भन्छ तर त्यो अझै पनि चलिरहेको छ केही समय हैन चलिरहेको छ अनि आजको परिस्थितिमा हामी मानिसहरूको अवस्था पनि त्यही नै हो कि हामी चाहिँ नि त्यो मरेको कुखुरा जस्तै जीवन्त छ त्यसरी चाहिँ फरफराइरहेको जीवन चाहिँ हामी जिरहेका हौं अनि त्यसलाई चाहिँ एक प्रकारले हामी मरेको समान नै अवस्था हो र त्यसरी मरिरहेको मानिसहरूको लागि चाहिँ नि ख्रीष्ट येशू चाहिँ नि जीवनको रूपमा आउनु भएको छ उहाँमा जीवन थियो त्यो जीवन मानिसहरूको ज्योति थियो हैन उहाँमा चाहिँ अर्थात् येशू ख्रीष्टमा चाहिँ जीवन छ अनि त्यसरी मरिरहेको मानिसहरूको लागि चाहिँ ख्रीष्ट येशू चाहिँ नि जीवन हुनुहुन्छ किनकि ख्रीष्ट येशू चाहिँ नि मरेर पनि जिउनु भएको पुनरुत्थान हुनु भएको परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ नि मृत्युमाथि विजयी हुनु भएको प्रभु हुनुहुन्छ हैन कि येशू ख्रीष्टमा चाहिँ जीवन छ येशू ख्रीष्टमा चाहिँ जीवन दिने व्यक्ति हुनुहुन्छ उहाँ हैन उहाँ आफैले पनि म जीवन हुँ भनेर चाहिँ नि उहाँले चाहिँ नि घोषणा गर्नु भएको छ उहाँले हैन येशू ख्रीष्टले र त्यो ज्योति त्यो जीवन चाहिँ मानिसहरूको ज्योति छ हैन येशू ख्रीष्ट आफै चाहिँ जीवन हुन्छ अनि त्यो जीवन चाहिँ हैन मानिसहरूको लागि चाहिँ ज्योति हो अर्थात् येशू ख्रीष्ट चाहिँ नि मानिसहरूको लागि चाहिँ ज्योति हो अनि ज्योति भनेको के हो आशा हैन मानिस अन्धकारमा रहेका मानिसहरूको लागि आशा हो अनि येशू ख्रीष्ट आफै पनि प्रकाश हुन् भन्ने कुरा पाउँदछौँ है अनि आज हामी जुन प्रकारको जीवन आज हामीले जिरहेका छौँ आज ख्रीष्ट येशूमा विश्वास गरेर हामीले जिएको यो जीवन चाहिँ नि परमेश्वरको अनुग्रहबाट पाएको जीवन हो येशू हाम्रो आफ्नो जीवन होइन तर येशू ख्रीष्टबाट पाएको जीवन येशू ख्रीष्टको जीवन चाहिँ नि आज हामीमा छ अनि यो चाहिँ ख्रीष्ट येशूद्वारा मात्र येशूको जीवनबाट मात्र सम्भव भएको छ अनि येशू ख्रीष्ट आफैले भन्नुहुन्छ म तिमीहरूलाई जीवन दिन आए अनि त्यो जीवन चाहिँ कस्तो जीवन प्रशस्तताको जीवन हैन यूहन्ना 10:10 त्यही भन्नुहुन्छ म चाहिँ तिमीहरूलाई प्रशस्तताको जीवन दिन आए अर्थात् तिमीहरूलाई चाहिने तिमीहरूलाई आवश्यक तिमीहरूको खाँचो तिमीहरूलाई जुन कुराको आवश्यकता छ त्यो जीवन त्यो असाधारण जीवन चाहिँ दिन आए भनेर चाहिँ यहाँ भनेको कुरा हामी पाउँदछौँ र हामी तल हेर्छौँ भने चाहिँ हैन यहाँ चाहिँ
येशू ख्रीष्ट जीवन मात्र हुनु भएन, त्यो उहाँ चाहिँ मानिसहरूको लागि ज्योति पनि हुनुभयो। अनि त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन, हैन? त्यो ज्योति चाहिँ अन्धकारमा चम्किन्छ। अर्थात् येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। आज हामीले सुनेका छौँ येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। अर्थात् अन्धकारमा रहेका मानिसहरूलाई उज्यालोमा ल्याउनु हुने, अबुझहरूलाई समर्थ दिनुहुने प्रभु हुनुहुन्छ, हैन? त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ यहाँ ज्योतिको रूपमा यहाँ प्रकट गरेको छ। उहाँ आफैले पनि भन्नुभयो योना 8को 12मा कि म संसारको ज्योति हुँ, ममा हिडडुल गर्ने कोही पनि अन्धकारमा हिँड्ने छैन, तर उसमा जीवनको ज्योति हुनेछ, हैन? उसमा चाहिँ ज्योति हुनेछ। अर्थात् येशू ख्रीष्टमा हिँड्ने व्यक्तिहरू, येशू ख्रीष्टमा रहने व्यक्तिहरू, येशू ख्रीष्टको साथमा रहने व्यक्तिहरूको बीचमा चाहिँ येशूले चाहिँ ज्योति प्रदान गर्नुहुन्छ, किनकि येशू आफै ज्योति हुनुहुन्छ, हैन? कि अनि त्यो ज्योति येशू ख्रीष्टको त्यो ज्योति चाहिँ कहाँ चम्किन्छ? अन्धकारमा चम्किन्छ। अर्थात् त्यसले चाहिँ त्यो ज्योतिले चाहिँ अन्धकारलाई चाहिँ विलय गर्छ, अन्धकारलाई हराउँछ। जब ज्योतिको आगमन हुन्छ, जब प्रकाशको आगमन हुन्छ, त्यहाँ चाहिँ नै अन्धकार हटेर जाँदैन। अनि प्रकाशको सामु, ज्योतिको सामु कुनै पनि अन्धकारले छोप्न सक्दैन, हैन? कुनै पनि अन्धकार एकदमै अन्धकार भने अन्धकारमा पनि हामी एउटा सानो मेणबत्ती मात्र बाल्छौँ भने त्यो सानो मेणबत्तीले चाहिँ त्यो अन्धकारमा देख्ने टुल्याउँदछ, त्यो अन्धकारलाई भगाउँदछ। तर येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ, ज्योतिको स्रोत हुनुहुन्छ, किनकि परमेश्वर ज्योति हुनुहुन्छ। अनि त्यो ज्योतिमा हिडडुल गर्नेहरू, रहनेहरू, आफै पनि रहनेहरूलाई चाहिँ उहाँले ज्योति दिनुहुन्छ। ज्योतिद्वारा चाहिँ नि त्यो अन्धकार हटेर जान्छ र मान्छेहरू हिडडुल गर्छ। यसबाट चाहिँ के बुझ्छ भने चाहिँ कि येशू ख्रीष्ट चाहिँ नै आशाको परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा भएका आत्मिकी अन्धकारहरूबाट अलग गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो आत्मिकी अन्धकार के हो? हाम्रो पाप हो, हाम्रो अधर्म हो, हाम्रो अपराध हो, जसले चाहिँ नि हामीलाई चाहिँ नि सत्यताबाट विमुख गर्छ, सत्यताबाट अलग गर्छ। हामीलाई चाहिँ त्यो सत्यतामा हिँड्नलाई चाहिँ हामीलाई चाहिँ अवरोध गर्छ, खडा गर्छ। तर जब हामी येशू ख्रीष्टको ज्योतिमा हामी हिँड्छौँ, येशू ख्रीष्टमा जब हामी हिडडुल गर्छौँ, अर्थात् येशू ख्रीष्टमा विश्वास गर्छौँ, येशू ख्रीष्टको साथमा रहन्छौँ, तब ती अवरोधहरू पन्छेर जान्छ, ती बाधाहरू हटेर जान्छ र हामीलाई विश्वासको बाटोमा हिँड्न अर्थात् उहाँले देखाउनु भएको त्यो ज्योतिमा हिँड्नको लागि हिँड्दाखेरि त्यो ज्योतिले सबै ती बाधाहरूलाई चाहिँ पन्छाउँदछ, ती पाप अधर्मका कुराहरूबाट चाहिँ हामीलाई अलग गर्दछ। किनकि येशू ख्रीष्टद्वारा चाहिँ हामीलाई चाहिँ ती अन्धकारबाट छुटकारा भएको छ। कि येशू ख्रीष्टले चाहिँ अन्धकारमाथि विजय पाउनु भएको छ, मृत्युमाथि विजय पाउनु भएको छ, पापमाथि विजय पाउनु भएको छ। उहाँले आफ्नो उहाँ देहधारी भइकन, उहाँ शरीरमा आइकन संसारका सबै मानिसहरूको पाप अधर्मको निम्ति
उहाँ चाहिँ क्रुसमा मर्नु भएर पनि मृत्युमाथि विजय पाउनु भएको छ र अनि उहाँको मृत्युमाथिको विजयले पापका अन्धकार रूपी सबै बाधाहरू षड्यन्त्रहरू हटेर गएको छ र मृत्युले चाहिँ उहाँलाई निल्न सकेन। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ मृत्युमाथि पनि विजय हुनुहुन्छ अनि उहाँ चाहिँ अन्धकारमाथि विजयी हुनुभएको कुरा हामी पाउँदछौँ। अनि यी वचनहरूलाई हामी सरस्वती हामी हेर्छौँ भने यसबाट हामीले के आशा पाउने त? अनि यो कुराले चाहिँ यी वचनले चाहिँ आज हामीलाई चाहिँ के कुरा चाहिँ भनिरहेको छ, के कुरा चाहिँ हामी सिक्न सक्छौँ होला? पहिलो उसमा हामी हेर्छौँ भने चाहिँ कि येशू ख्रीष्ट चाहिँ अनन्तदेखि हुनुहुन्छ, अनन्तका परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तको वचन हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पाउँदछौँ। अर्थात् येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने येशूमा राखेको हाम्रो विश्वास चाहिँ हाम्रो कहिले पनि खेर जाने छैन, किनकि येशू ख्रीष्ट चाहिँ भन्नुहुन्छ कि म तिमीलाई कहिले छोड्ने छैन, तिमीलाई कहिले त्याग्ने छैन, हिजो आज सधैँभरि म तिम्रो साथमा हुने हुन्छ, होइन, एकै समान हुने प्रभु हुनुहुन्छ। अर्थात् सधैँ हाम्रो साथमा रहिरहनु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। आजका दिनमा हामीलाई डर, कष्ट, विभिन्न प्रकारका अवस्थाहरू हाम्रो मनमा होला, तर आजको यो वचनले हामी यदि ख्रीष्ट येशूलाई हामीले हाम्रो परमेश्वरको रूपमा हामीले विश्वास गरेका छौँ भने हामी त्यो डरमा, त्यो त्रासमा, त्यो कष्टमा, दुःखमा हामी रहिरहने व्यक्तिहरू हुने छैनौँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरका छोराछोरी चाहिँ हामीहरू हौँ र उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको उद्देश्य अनुसार उहाँको सुरक्षा हामी माथि राख्नुहुन्छ नै। र हामी दोस्रो कुरा हेर्छौँ भने चाहिँ यहाँ चाहिँ होइन कि ख्रीष्ट येशू चाहिँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ सृष्टिका पनि ज्येष्ठ हुनुहुन्छ। अर्थात् परमेश्वरले जुन कुरा यस संसारमा अस्तित्वमा आउन दिनुभयो, अस्तित्वमा ल्याउनु भयो, ती सबै थोकमाथि परमेश्वरको नियन्त्रण छ, ख्रीष्ट येशूको नियन्त्रण छ। अहिलेका यी कोरोनाका अवस्थाहरू, अहिलेका यी भयावह अवस्थाहरू पनि परमेश्वरको हातमा, ख्रीष्ट येशूको हातमा, नियन्त्रणमा छ र यसबाट उहाँले आफ्नो उद्देश्य पूरा गर्दै हुनुहुन्छ। र आज उहाँमा विश्वास गर्ने उहाँका सृष्टिहरू हामीहरूले जब हामी उहाँमा विश्वास गर्छौँ भने उहाँको उद्देश्य अनुरूप मात्र हामीमा केही कुरा हुन दिनुहुन्छ। हामीमा आउने सबै किसिमका बाधा, दुःख, कष्ट, रोग, बिमारहरू सबै उहाँको नियन्त्रणमा छ, किनकि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँमा जीवन छ। र आज जुन जीवन ख्रीष्ट येशूमा विश्वास गरेर हामीले पाएका छौँ त्यो जीवन ख्रीष्ट येशूबाट पाएको जीवन हो, अनन्त जीवन हो, पाप क्षमाको जीवन हो र हाम्रा पापहरूबाट हामीलाई अलग गरिएको छ। हामी चाहिँ अन्धकारमा रुमलिरहेका व्यक्तिहरूको छैनौँ, अहिले हामी उज्यालोमा हिँड्ने, ख्रीष्ट येशूको आशामा हिँड्ने व्यक्तिहरू चाहिँ हामी हौँ र त्यो ज्योति अन्धकारमा, अर्थात् ख्रीष्ट येशूले हामीलाई उहाँको ज्योतिमा मात्र डोर्याउनु भएन, तर हामीलाई त्यो ज्योति दिनुभयो र त्यो ज्योति
चाहिने अन्धकारमा चम्किन्छ भनेको छ। अर्थात् चाहिँ आज हामी चाहिँ अन्धकारमा रुमल्लिरहेका मानिसहरूको निम्ति ज्योतिको रूपमा हामी हुनुपर्छ, किनकि ख्रीष्ट येशूले उहाँको ज्योति चाहिँ हामीलाई दिनुभएको छ, उहाँको जीवन चाहिँ हामीलाई दिनुभएको छ। हाम्रो जीवन जियाइले हाम्रो ख्रीष्ट येशूको ज्योति चाहिने यो संसारमा रहेका हाम्रा मानिसहरूको बीचमा चाहिने ज्योतिको रूपमा काम गरेको हुनुपर्दछ। र आज हामी विचार गरौँ हामी कस्तो प्रकारले जिरहेका छौँ कि ख्रीष्टको परमेश्वरीय शक्तिको शक्तिमाथि हामीलाई विश्वास छ कि ख्रीष्टले दिनुभएको अनन्त जीवनको हुन्छ ख्रीष्टले दिनुभएको त्यो अनन्त जीवनको त्यो आनन्द के हामीले लिन सकिरहेका छौँ के र ख्रीष्टले दिनुभएको त्यो ज्योतिमा जिइकन मानिसहरूको निम्ति एउटा आशा दिने ज्योतिको रूपमा ख्रीष्टको साक्षी दिने व्यक्तिहरू हामी हुन सकेका छौँ। हामी विचार गरौँ र एकछिन हामी प्रार्थना गरौँ र आज ख्रीष्ट हाम्रो निम्ति को हुनुहुन्छ, ख्रीष्टको शक्तिलाई हामीले कसरी हेरेका छौँ, ख्रीष्टको जीवनलाई हामीले कसरी हेरेका छौँ, ख्रीष्टले दिनुभएको जीवन अनि ख्रीष्टको दिनुभएको ज्योतिलाई हामीले कसरी हेरेका छौँ। हामी एकछिन आफ्नो शिर निहुराउनेछौँ। प्रभु हामी तपाईको चरणमा आउँदछौँ र तपाईलाई धन्यवाद दिँदछौँ। तपाई परमेश्वरको यी वचनबाट जसरी प्रभु आज तपाई पुत्र येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर प्रभु प्रकाश गर्नुभयो र कसरी तपाई अनन्तको वचन मानिसको निम्ति एउटा अनन्तको आशा र तपाई अनन्तका परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले देखाउनु भएको छ। र त्यति मात्र होइन, तर तपाई सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि सबै थोक तपाईमा बनिए अनि हामी आफै पनि तपाईका सृष्टि हौ र तपाईको सृष्टि अनुसार तपाईले सृजना गर्नुभएकै कारणले गर्दाखेरि आज हामी यो अस्तित्वमा छौँ। त्यति मात्र होइन, हामी मरेको अवस्थामा हामीलाई जीवन दिने प्रभु तपाई हुनुहुन्छ र हामी अन्धकारमा रुमलिरहेको बेलामा हामीलाई ज्योतिमा डोराउने प्रभु तपाई हुनुहुन्छ भनेर हामीले जुन वचनबाट हामीले प्रकाश पायौं, हे परमेश्वर यी वचन अनुसार हिँड्नलाई तपाईको वचन अनुसार वचनलाई आत्मसात गरिकन तपाई प्रभुमा हितुल गर्नलाई हामीलाई सहायता गर्नुहोस्। यो कठिन परिस्थिति यो त्रासको अवस्थामा पनि प्रभु तपाई परमेश्वरमा नै पूर्ण भरोसाका साथ रहनलाई, यी सबै रोग बिमारीका अवस्थामा पनि तपाई प्रभु ख्रीष्ट येशूमा नै आशा भरोसाका साथ रहनलाई हामीलाई सहायता गर्नुहोस्। र प्रभुजी तपाईको वचनको प्रकाशद्वारा तपाई प्रभुमा हिँड्नलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो मन मस्तिष्क हाम्रो हृदय आत्मालाई तपाईले छुनुहोस् र तपाई प्रभुमा बढ्न सिकाउनुहोस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ प्रभु, तपाईको वचनहरू हेर्ने सुन्ने र बुझ्नुको लागि त प्रभु हाम्रो साथमा हुनुको लागि तपाईको पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुको लागि यी सबै कुराबाट त प्रलय महिमा भएको र आउँदा दिनहरूमा यी सबै कुराहरू आत्मसात गरिकन
हिँड्ने शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि दिनुभएको छ। येशू प्रभुको नाममा, आमेन।